दर्शक नमस्कार, म टप टिपीसी। आज को विशेष भिडियो में यहाँ स्वागत। प्रचंड ने यह देश ध्वस्त भन्द ज्ञानेन्द्र साई आप झाकिया भिडियो हर तपाईको माझमा राख्नेछु। भिडियोलाई अंतिम समय हेरेर साथ दिनुहोला। यो किन गर्नुभयो भने तपाईले यो देश सक्नु छ, देशलाई लुट्नु छ, देशलाई सक्नु छ, त्यो भएको हुनाले मुलुकलाई पुरै ध्वस्त पार्नका लागि चाहिँ तपाईले यो किसिमको अवस्था ल्याउनु भयो र जुन अवस्थाको मुख्य दोषी तपाई हो। तपाई दोषी भएका कारणले गर्दा तपाईलाई कानूनले तपाई नै यसको दोषी हो यो व्यवस्था ल्याउने। तपाईको पो नाति नातिनालाई तपाईको फाजिस्टरमा बिहे गर्नुहुन्छ, यसो न लुटेको धन छ, फुटेको धन छ। आज गाउँको गरीब जनता आज सिटा बन्न तयार मरिराखेको छ। पार्ने आज तपाईले हेर्नुहोस् त प्रहरी कमजोर बनाइदिनु भयो। हेर्नुहोस् त तपाईले आज प्रहरी कमजोर बनाएको हुनाले देशमा ग्रुपहरू तपाईका राजनीतिक दलका कार्यकर्तासँग पुलिस डराउनु पर्छ। सेना कमजोर बनाइदिनु भयो, सशस्त्र प्रहरी कमजोर बनाइदिनु भयो, अदालत खरिद बिक्री गर्नुभयो, अख्तियारलाई कमजोर बनाइदिनु भयो, राष्ट्रिय तथ्याङ्क राष्ट्रिय सतर्कता केन्द्र कमजोर बनाइदिनु भयो, सिडिओलाई कमजोर बनाइदिनु भयो। आज तपाईले हेर्नुहोस् त प्रहरी कमजोर बनाइदिनु भयो। हेर्नुहोस् त तपाईले आज प्रहरी कमजोर बनाएको हुनाले देशमा ग्रुपहरू तपाईका राजनीतिक दलका कार्यकर्तासँग पुलिस डराउनु पर्छ। सेना कमजोर बनाइदिनु भयो, सशस्त्र प्रहरी कमजोर बनाइदिनु भयो, अदालत खरिद बिक्री गर्नुभयो, अख्तियारलाई कमजोर बनाइदिनु भयो, राष्ट्रिय तथ्याङ्क राष्ट्रिय सतर्कता केन्द्र कमजोर बनाइदिनु भयो, सिडिओलाई कमजोर बनाइदिनु भयो। अनि यसरी कमजोर बनाइसकेपछि अनि कसरी तपाईको शासन बलियो हुन सक्छ? राज्यको अङ्ग भनेको पुलिस हो, राज्यको अङ्ग भनेको प्रशासन हो। आज जानुहोस् त अस्ट्रेलिया, युरोप, अमेरिका, स्वयं अमेरिकामा जानुहोस् त, त्यहाँको प्रशासन कति टाइट हुन्छ, त्यहाँको प्रहरी कति टाइट हुन्छ। हो, गलत गर्ने प्रहरीलाई डबल जरिमाना हुन्छ, तर प्रहरीका डिएसपीलाई बीचबाटमा मान्छेले गोद्दै हिँड्छन्, त्यहाँ यहाँ त गोद्दै हिँड्छन् त। यो किन गर्नुभयो भने तपाईँले यो देश सक्नु छ, देशलाई लुट्नु छ, देशलाई सक्नु छ, त्यो भएको हुनाले मुलुकलाई पुरै ध्वस्त पार्नका लागि चाहिँ तपाईँले यो किसिमको अवस्था ल्याउनु भयो र जुन अवस्थाको मुख्य दोषी तपाईँ हो। तपाईँ दोषी भएका कारणले गर्दा तपाईँलाई कानूनले तपाईँ नै यसको दोषी हो यो व्यवस्था ल्याउने र यसको दोषी तपाईँ भएको हुँदा यसको पूर्ण जिम्मेवारी पनि तपाईँले लिनुपर्छ। सम्मान्य पावनज्यू, प्रधानमन्त्रीको कुर्सीमा बसेर तपाईँले झुटो कुरा बोल्नु हुँदैन। त्यो भएको हुनाले केही प्रधानमन्त्रीका कार्यकर्तालाई अप्ठ्यारो लाग्ला, खाना पाइहाल्छ, लुड्न पाइहाल्छ, अब बेलुका साँझ भयो, यतिखेर बिचराहरू त्यो रक्सी पनि खाइरहेछन् होला। अहिले बेला बेला हामीले जवाब पनि दिएका छौँ। एकजना दाजुभाइ मलेसियामा बेलचानमा जानु पर्दैन, एकजना दाजुभाइ कुवेत जानु पर्दैन, कतार जानु पर्दैन, आज हाम्रो देश सुन फलाउन सक्छ। यस्तो कुरातिर ध्यान दिनुको सट्टा अझ यही व्यवस्थालाई बलियो बनाउँछौँ र अझ देश टाट पल्टाउने। पुरामा दाजु, तपाईँको सबै छ त, तपाईँको पो नाति नातिनालाई तपाईँको फाइभ स्टारमा बिहे गर्नुहुन्छ, यसो न लुटेको धन छ, फुटेको धन छ। आज गाउँको गरिब जनता आज सिटा बन्न तयार मरिराखेको छ। पामज्यू, कसरी गर्ने भन्नुहोस् त? केही छ अधिकार? केही छ? स्थानीय तहलाई बजेट दिनुभएको छ, त्यो बजेटको खै हिसाब किताब छ? आज हामी सांसदहरू छौँ, नियम कानुन बनाउने ठाउँमा छौँ। धेरै साथीहरूले कमेन्ट पनि गर्नुहुन्छ तपाईँले काम गर्नुहुन्छ, हामीले काम गर्ने अधिकार छ, हामीले त कानुन बनाउने अधिकार हो। हामी कार्यकारी निर्देशक त होइन, कार्यकारी प्रमुख त होइन। त्यो भएको हुनाले तपाईँले बोलेका तीन चारवटा कुरा चाहिँ साह्रै चित्त दुख्दो लाग्यो। एउटा जनप्रतिनिधि हिजो बढी थिए भन्नुभयो, आज 28,453 जनप्रतिनिधि तलब खान्छन्, हिजो 1,55,862 जनप्रतिनिधि तलब खाँदैनथे। हिजो जनजातिका छोरा यो देशको प्रधानमन्त्री थिए, आज जनजातिका छोरा आज तपाईँको पछाडि झोला बोक्नेछन्, तपाईँको जुत्ता उठाउनेछन्। बुझ्नुभयो? त्यो छ अवस्था। अनि तपाईँ मुस्लिमहरू भन्छन् हरेक पटक मन्त्री परिषद, आज मुसलमान छन् तपाईँको, हरेक पटकको मन्त्री मण्डलमा पञ्चायतकालमा मुसलमान मन्त्री हुन्थे, आज छन्, अहिले पनि जीवदैछन् ती मन्त्रीहरू। हेर्नुहोस् त एकछिन गएर भेट्नुहोस् त। थारूहरू हरेक मन्त्रीमण्डलमा थारू कम्पलसरी हुन्थ्यो, फतेमान सिंह थारू लगायत, दलित कम्पलसरी हुन्थ्यो। नाम सुन्नु भएको छ? सुनाइदिउँ, हिरालाल विश्वकर्मा राष्ट्रको नाममा सम्बोधन गर्ने 2036 सालतिर, याद छ तपाईँलाई कि याद छैन? पामा त्यो पनि झुटो बोल्नुहुन्छ कि? दलितको छोरा चाहिँ मन्त्री नै थिएन भन्नुहुन्छ कि? अहिले पनि तपाईँकै निर्वाचन क्षेत्र जहाँबाट तपाईँ पहिला चुनाव लड्नु भएको थियो चितवनबाट, सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँकै निर्वाचन क्षेत्रबाट ऋषिबाबु परियार भन्ने अहिले राप्रा हुनुहुन्छ, उहाँ सांसद, तपाईँभन्दा अगाडिको सांसद, याद छ? उहाँ झुटो बोल्नुहुन्छ कि दलित सांसद थिएनन् भन्नुहुन्छ कि? बाहिर गएर यस्तो झुटोको पछाडि तपाईँको झुटको पर्दाफास हुन्छ। सम्माननीय पावनजी, तपाईँ पार्टीको अध्यक्ष भएर झुट बोल्नुहोस्, यसमा केही महत्त्व होइन। पावनजी,
तर देशको प्रधानमन्त्री भएपछि सत्य कुरा बोल्न सिक्नुहोस्, सत्यको बाटोमा हिँड्नुहोस्। अर्को उदाहरण दिउँ, तपाईँले जातीय स्वास्थ्य विरुद्धको कानुन मैले ल्याएँ भन्नुहोस् न प्रधानमन्त्रीजी, तपाईँले ल्याएको जातीय स्वास्थ्य विरुद्धको एन 2020-21 आएको राजा महेन्द्रले ल्याएको, त्यही कानुन अन्तर्गत आज पनि जातीय स्वास्थ्य भयो भने आज पनि मान्छेलाई जेल हालिन्छ। आज मुगुमा पक्राउ परेका जातीय स्वास्थ्य गर्ने त्यो बहिनीलाई जातीय स्वास्थ्य गर्ने मान्छेलाई पक्राउ गरेको छ नेपाल सरकारले, त्यो पनि भोलि मुद्दा चल्दाखेरि जातीय स्वास्थ्य विरुद्धको एन 2020 र 2021 अन्तर्गत चल्छ प्रधानमन्त्रीजी। हो यो पनि मैले ल्याएको हो, पहिला त छुवाछुत हुन्थ्यो भनेर झुटो गर्नुभएको छ। हो राणाकालमा जातीय स्वास्थ्य कानूनगत रूपमा थियो, तर जबसम्म देशमा राज संस्थाको स्थापना भयो, राजा सक्रिय भए, कहिले पनि जातीय स्वास्थ्यको भएन, जातीय स्वास्थ्यको कानून नै राजा महेन्द्रले ल्याएका थिए। हो समाजमा जातीय स्वास्थ्य आज पनि छ, हिजो पनि थियो, भोलि पनि तपाईँको यही अवस्थामा अझै हामीले परिवर्तन गर्न सकेनौँ भने हुँदै जान हुन सक्छ, तर यसको मतलब यो होइन कि राजा शासनले पञ्चायतले जातीय स्वास्थ्य गरेको थिएन। त्यतिखेर पनि तिनै मान्छेले स्वास्थ्य गर्थे, अहिले पनि तिनै मान्छेले स्वास्थ्य गरिराखेका छ। आज पनि त सत्ता गणतन्त्र आइसके पछाडि आज मुगुमा गाउँपालिका अध्यक्ष को हुन् त प्रचण्डजी? तपाईँकै पार्टीको माओवादीको नेता होइन नि त? ती जो आज पक्राउ परे ती माओवादी माओवादीकै कार्यकर्ता होइन नि त? अस्ति गठबन्धनमा भोट मागेका होइन नि त साईजीले? जो साई आज पक्राउ गर्नुभयो तपाईँले मुगुमा, ती त माओवादीका कार्यकर्ता हुन् त प्रधानमन्त्रीजी? हो उनी कर्मचारी पनि हुन्, माओवादीको भातृ सङ्गठनका कार्यकर्ता पनि हुन् तपाईँको, के कर्मचारी हुन् यहाँका? अनि ती त माओवादी थिए त किन विभेद गरे? त्यो भएको हुनाले तपाईँलाई म अहिले पनि के भन्दैछु भने अहिले पनि यो व्यवस्थाले मुलुक परिवर्तन हुँदैन। चाहे यो व्यवस्थामा म ज्ञानेन्द्र साई नै प्रधानमन्त्री किन हुँ, यस्तो आर्थिक ऋणले भरिएको, रोजगारी नभएको, देशमा अराजकता फैलिएको शासन व्यवस्थाले कसैले पनि केही गर्न सक्दैन। चाहे म आउँ, चाहे रविजी आउँ, चाहे बालनजी नै प्रधानमन्त्री किन नभन्नु भने, अहिले उहाँ कार्यकारी प्रमुख हुनुहुन्छ, उहाँलाई बजेट चलाउनु सजिलो छ। त्यो भएको हुनाले अवस्था तपाईँको छ, व्यवस्था तपाईँको छ, सेना पुलिस आर्मी सब तपाईँको छ, र कुनै पनि संस्थामाथि कुनै पनि विगतमाथि दोष दिनु हुँदैन। दोष दिनुहुन्छ भने पक्राउ गरेर तपाईँले जेल हाले हुन्छ, तपाईँसँग यदि प्रमाण छ भने। त्यो भएको हुनाले यस्ता झुटा कुराको पछाडि नलागौँ। प्रधानमन्त्रीजी जस्तो मान्छेको कुर्सीमा बसेर तपाईँले झुटो कुरा नगर्नुहोस्। हस्, जय राष्ट्रवाद, जय नेपाल। सुध्रिनुहोस् प्रधानमन्त्रीजी, हो यो जङ्गल होइन, यो संसद हो, यो नेपाल भन्ने देश हो, देशको पामन्दिर हुन्छ। तपाईँले अहिले पनि भारतको सिलगढी र मुम्बईमा लुकेर बसेका छौँ, भारतको दिल्लीमा म लुकेर बसेका छौँ, लुकेर बेडबाट दिया हो सन्देश भन्ठान्नु हो कि क्या हो? होइन, तपाईँले प्रधानमन्त्रीको खुसीमा हुनुहुन्छ प्रधानमन्त्री, छोटो कुरा नगर्नुहोस्। हस्, जय राष्ट्रवाद।